ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयाधि प्रणतोऽस्मि नित्यं श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवम् इन्द्रप्रवणं वन्दे रम्यजानोत्तरं लक्ष्मीनाथसमारम्भां नाथया गुणमध्यमामस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्माव्यामोहतस्ततितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदावयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजभरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, समस्त सज्जन महानुभाव एवं भक्तिमती आमाहरू, हामी अब श्रीमद् भागवत महापुराणको
पंचम स्कन्धको 24औं अध्याय प्रारम्भ गर्दैछौँ। जो ग्रह नक्षत्रहरूको गति कहाँ कहाँ छ भनेर बताइयो। अब तलका माथिका सप्तलोक अथवा माथि सप्तलोकको वर्णन र ग्रह नक्षत्रहरूको गतिको वर्णन संक्षेपमा बताइयो। अब अगाडि तद अधस्तात् शतयोजनान्तरं पृथ्वी यावत् धनुषवास भने पृथ्वीको कहाँसम्मको सीमा हो त्यो बताइयो। 7औं श्लोक 24औं अध्यायको 7औं श्लोकमा उपवर्णितम भूमेर यथा सन्निवेशावस्थानम अवनेः अपि अधस्तात् सप्त भूविवरा एकैकशो योजनायुतान्तरेण आयाम विस्तारेण उपकृताः अतलम वितलम, यहाँ एक दुईटा छोड्या छ। अतलम वितलम सुतलम महातलम रसातलम पातालम, अझ तल अतल अतल वितल सुतल महातल रसातल पाताल गरेर 7वटा हुन्छन्। उपकृताः तलम अतलम वितलम सुतलम, अतलम वितलम तलम अतलम, तलातलमलाई एकै ठाउँमा राखिदिएको छ। तल अतल वितल सुतल रसातल महातल पाताल गरेर 7वटा तलका 7 लोक छन्। भूविवरहरू भनेर बताइबक्सिन्छ। उपपरिणतम भूमे, यो वर्णन गरिएको भूमिको तल जो छ, यस भूमिको जो यद भूमे सन्निवेशावस्थानम अर्थात पृथ्वीको यसका सन्निवेश अवस्था विशेषहरू कहाँ कहाँ के कसरी रहेको छ त्यसको मान लक्षणका साथमा जे जस्तो छ यथा उपवर्णितम यथावत् वर्णन गरियो। अर्थात ध्रुवमण्डलदेखि भूलोक पर्यन्तको वर्णन गरियो या भूलोकदेखि ध्रुवमण्डलसम्मको सन्निवेश विशेष वर्णन गरियो। यहाँ भित्र यहाँ हल्ला हुन्छ कि क्या? भित्र जानुपर्छ कि क्या? यसले व्यवधान गर्छ कि? त्यसो हुनाले यो भूमे अधस्तात् अवनेः अपि अधस्तात्, भूमिको यो अवनीको पनि तल भरि तलका अवयवहरूमा सप्त भूविवराः 7वटा जो छिद्रहरू छन् तल, जो के हुन् त? एकैकशः प्रत्येक योजनायुतान्तरेण अर्थात 10,000 योजनको फरकमा तल भूतलादि गरेका 7वटा छन्, जो तल अतल वितल सुतल महातल रसातल पाताल इत्यादि रूप द्वारा अतलम वितलम सुतलम अतलम वितलम तलम अतलम अतल वितल अतल वितल तल अतल वितल तल रसातल महातल पाताल सुतल गरेर जो क्रमशः 7वटा भूमिका तलका भूमिदेखि तलका जो छिद्रहरूमा
7 लोकहरू छन्। आयाम विस्तारेण अपि उपक्लिप्ताः, तिनको आयाम र विस्तार माने लम्बाई चौडाइको आधारमा समान मानमा रहेका ती भूविवरहरू 7 वटा छन्, जो तलतल आदि गरिएका। एतेषु हि बिलस्वर्गेषु स्वर्गादपि अधिक काम भोगैश्वर्यानंद भूति विभूतिभिः सुसमृद्ध भवनोद्यान क्रीडा विहारेषु दैत्य दानव काद्रवेया नित्य प्रमुदिता अनुरक्त कलत्रापत्य बंधु श्रीदनुचरा गृहपतयः ईश्वरादपि अप्रत्यत कामा माया विनोदा निवसन्ति। एतेषु हि बिलस्वर्गेषु, यी जो तलका 7 लोकहरू छन्, यिनी विवर स्वर्ग हुन्। बिल स्वर्ग पृथ्वीका तलका विवर स्वर्ग हुन्। यिनीहरूमा कस्ता छन् त? यिनी स्वर्गादपि अधिक काम भोग ऐश्वर्यानन्द भूति विभूति, स्वर्गभन्दा पनि जहाँ बढ्ता छ काम अर्थात भोग्य पदार्थहरू अनि भोग, त्यो भोगको सामर्थ्य अनि ऐश्वर्य आनन्द, भूति भनेको प्रभाव र विभूति भनेको सम्पत्तिले सहित भएर भूति विभूतिभिः यिनीहरूले सुसमृद्ध सम्पन्न छ, जहाँ भवन घरहरू उद्यान बाग बगैँचाहरू सुसमृद्ध भवनोद्यान आक्रीड विहारेषु, तिनी अत्यन्त समृद्ध छन्। भवनहरू उद्यानहरू बाग बगैँचाहरू आक्रीड अर्थात विहार स्थल जो हुन्, यी सबैले सम्पन्न भएको रिद्धि आदिले युक्त भएका भवनहरू छन्। त्यस्तै उद्यान बाग बगैँचाहरू छन्। अनि आक्रीडा विहार जो खेल्ने स्थानहरू छन्। आक्रीडा भनेको खेल स्थान, विहार भनेको वैषयिक सुखानुभव त्यहाँ गर्दछन्। यस्ता स्थान यिनले पूर्ण भएका यस्ता जो एतेषु हि बिलस्वर्गेषु, यिनी जो बिलस्वर्ग हुन्, तलका भूमिदेखि भूलोकदेखि तलका जो विवरहरू हुन्, जो स्वर्गभन्दा पनि बढ्ता सुख भएका, स्वर्गादपि अधिक, स्वर्गभन्दा पनि धेरै, स्वर्गमा धेरै विघ्न बाधा हुन्छ, यता तल त्यति विघ्न बाधा हुँदैन। एतेषै बिलस्वर्गेषु, यी तल भूविवरका स्वर्गहरूमा नित्य प्रमुदिता अनुरक्त कलत्रापत्य बन्धु श्रीदनुचराः, नित्य आनन्दित छन्, हर्षले युक्त छन्, धेरै व्यवधान त्यहाँ गर्दैनन्, विघ्न बाधा त्यति गर्दैनन् जस्तो स्वर्ग आदिमा हुन्छ। माथिका लोक सदा प्रमोदित भनेको अत्यन्त हर्षले युक्त छन् जहाँ, अनि नित्य प्रमोदित अनुरक्त परस्परमा एकोहोरो माया नभएर दोहोरो माया जहाँ छ, जो नित्य प्रमोदित अनुरक्त कलत्र पतिपत्नी अपत्य सन्तानहरू बन्धुहरू सुहृद भनेको हितोपदेष्टाहरू, यस्ता सबै जो अनुचरहरू नोकर चाकरहरू सबै एक आपसमा आत्मीयता सद्भाव समर्पणले युक्त भएका लौकिक ऐश्वर्य हो र पनि क्षणभङ्गुर हो त्यो ऐश्वर्य,
र पनि स्वर्गभन्दा केही त्यहाँ अझ राम्रो छ भनेर बताइबक्सिन्छ। किन ईश्वरादपि अप्रत्यत काम, समर्थ भएका स्वर्गका राजा इन्द्रद्वारा पनि जसको ऐश्वर्य उनीहरूको भोगविलासका सामग्रीहरूलाई कसैले प्रतिहत तिनलाई हटाउन तिनीहरूको भोगविलासमा ती विहार स्थानमा कुनै प्रकारको विघ्न बाधा गर्न नसक्ने भएका इन्द्रद्वारा पनि जसको त्यस भोग सामग्रीको अपहरण गरिँदैन, भोगस्थानको अतिक्रमण गरिँदैन, भोक्ताहरूलाई त्यस्तो व्यवधान गर्न सकिँदैन, त्यस्तो जो त्यो बिलस स्वर्ग हुन्। कस्ता छन् त माया विनोदाः, आफ्नै चमत्कार गर्ने जो विद्या सामर्थ्य हो, मायाद्वारा अनेक प्रकारका वस्तुहरू त्यहाँ उनीहरूले आफै उपकल्पित गरेर अनेक प्रकारको विनोद, हर्ष, विनोद भनेको मजाक भन्छ, अर्थात् हाँस खुसियालीको अनुभव गर्दै एक आपसमा अत्यन्त घुलमिल गरेर आनन्द अनुभव गर्दै ती आफैले मायाद्वारा माया पनि, माया भनेको असत्य भने आएन, मायामा पनि मन्त्र सामर्थ्य हुन्छ नि, मन्त्र सामर्थ्यद्वारा निकालेको हुनाले त्यो पनि सत्य हो। त्यस हुनाले क्षणिक सत्य हो। त्यस्तो अनेक प्रकारको आनन्द गर्ने भएका जो गृहपतय त्यहाँका दैत्यहरू छन्, बलि आदि मय आदि गरेका दानवहरू, जो माया विनोदा, मयले गरिएको माया त्यसमा रमाउने भएका ती गृहपतय भनेको दैत्यहरू ती बिल स्वर्गहरूमा रहन्छन्। महाराज येषु महाराज मयेन माया विना विनिर्मितः पुरो नानामणि प्रवर प्रवेक विरचित विचित्र भवन प्राकार गोपुर सभा चैत्य चत्वर आयतनादिभिर नागासुर मिथुन पारावत सुख सारिका किरण कृत्रिम भूमिभिर विवरेश्वर गृहोत्तमै समलंकृताश्चकाशति। येषु जुन तिनी बिल स्वर्गहरूमा, हे महाराज, हे राजर्षि परीक्षित जी महाराज, यिनी जो तल अतल वितल सुतल महातल सातल पाताल आदि गरेका बिल स्वर्गहरूमा माया बिना मयन विनिर्मिता अत्यन्त मायावी, आश्चर्यलाई देखाउने भएको आसुरी जो मन्त्र सामर्थ्य हो त्यसद्वारा, जस्तै पाण्डवलाई उनले एउटा मयदानवले खाण्डव वनदाहमा तिनीहरूलाई राक्षसका सन्तानहरूलाई बचाइदिई बक्सेको हुनाले अर्जुनसँग खुसी भएर मयदानवले एउटा अद्भुत एउटा महल, विशाल महल, आज अहिलेको विज्ञानले त्यस्तो बनाउन सकेको छैन, तर त्यस्तो मयदानवले बनाएर जहाँ जलमा स्थलको भ्रम, स्थलमा जलको भ्रम त्यस्तो गराएका थिए। हो त्यस्तै चाहिँ माया बिना मयन विनिर्मिता अत्यन्त आश्चर्यलाई देखाउने भएको आसुरी शक्ति, आसुरी मन्त्र विद्याद्वारा मयदानवले निर्माण गरिएका, उत्पादन गरिएका जो नाना मणि प्रवर प्रवेक
विचित्र भवन प्राकार गोपुर सभा चैत्य तत्व आयतन, अनेक प्रकार का जो मणिप्रवर, मणिमा पनि मणिवर नभएर मणिप्रवर, मणिहरुमा पनि अत्यन्त उत्तम हीरा, पन्ना, वैदुर्य, नाना प्रकारका उत्तम रत्नहरू का प्रवेग विरचित, ती रत्नोत्तम रत्नश्रेष्ठ रत्नमुख्यहरू द्वारा विरचित रचना गरिएका छन्। जो विचित्र भवन, अनेक प्रकारका नाना प्रकारका भवनहरू, प्राकारहरू भनेका विशाल पर्खालहरू सुरक्षाको लागि, गोपुर भनेको मूल द्वार जो दक्षिण भारतमा देखिन्छन् त्यस्ता गोपुरहरू, सभा, अनेक प्रकारका कार्यक्रम गर्ने भएको सबै विशाल समूह उपस्थित भएर रहने भएको, जहाँ अनेक प्रकारका जो आधुनिकताले युक्त भएको माया, त्यस्तै सभा, त्यस्तै छ चैत्य भनेको जो चौराहाहरू हुन्, चतुष्पथहरू हुन्, सुन्दर भवनहरू हुन्। जुन चैत्य भनेको बगैँचामा बनाइएका जो सुन्दर विश्राम गर्ने भवनहरू हुन्। चत्वर भनेको चौराहा, त्यसमा बनाइएका जो आयतन आदि फेरि नाना प्रकारका यिनी विश्राम स्थल, प्रतीक्षालयहरू, अतिथि सदनहरू, यिनीहरूले युक्त यी सबै भोग्योपकरण भोगस्थानले समृद्ध भएको, जहाँ नागासुर, सर्पहरू, असुरहरू अनि मिथुन पारावत जोडी परेवाहरू, शुकहरू, सारिकाहरू, मिथुन पारावत शुक सारिका, सारिका भनेको मैना भन्छन्, कहीँ डाङ्ग्रे भन्छन्, यिनीहरूद्वारा यसका उपलक्षण चाहिँ नाना प्रकारका चराचुरुङ्गीहरूको कलरवले युक्त भएको, उनीहरूले व्याप्त भएको, उनीहरूले आकीर्ण भनेको व्याप्त भएको त्यस्तो कृत्रिम भूमिभिर नाना प्रकारका ती बनाइएका यी जो सप्तविल स्वर्गमा यिनीहरूले निर्माण गरिएका, बनाइएका भूमिभिर, ती भूमिहरूद्वारा विवरेश्वर गृहोत्तमै, त्यस जो नाना प्रकारका उनका आफ्ना देवताहरूलाई आराधना गर्नलाई बनाइएका चैत्य जो मन्दिरहरू हुन्, देवालय हुन्, त्यस्तै नाना प्रकारका अतिथि सदनहरू, परदेशीहरूलाई बस्ने स्थानहरू, यी सबै अनेक प्रकारका जो कृत्रिम भूमि हुन् यिनले व्याप्त भएको, जहाँ नागहरू, सर्पहरू, असुरहरू परस्परमा युगल रूपमा मिथुनीभूता जोडी रूपमा रहने भएका, जो पारावत भनेको परेवाहरू, सुगाहरू, सारिकाहरू, हंसहरू, यिनीहरूद्वारा आकीर्ण भनेको व्याप्त भएको, भरिएको, संकुल भएको त्यस्ता सुन्दर तलाउहरू, यसको अर्थ हंसहरूलाई त तलाउ चाहिन्छ, यिनीहरूले युक्त भएको सुन्दर जो भूमिहरू छन्, कृत्रिम भूमि, वैदिक रूपमा बनाइएका बडा सुन्दर भूमिहरू, अथवा कहीँ नाना स्वन, अनेक प्रकारको पक्षीहरूको कलरवले युक्त भएको
यस्तो विवरेश्वर गृहोत्तमै। तो विवरेश्वर भनेको त्यस्ता उत्तम श्रेष्ठ घरहरू अन्तपुरहरूद्वारा युक्त भएको ती बिल स्वर्गहरू समलङ्कृता सुशोभित भएको छन्। चकासती अर्थात् अत्यन्त सुशोभित भएका छन्। यी सबै कस्ता छन् त त्यहाँ गएका व्यक्तिलाई ती बाग बगैँचाहरू, ती पुष्करणीहरू, तिनी जो विश्राम स्थलहरू छन्, अतिथि सदनहरू, परदेशीहरूलाई बस्नमाएर बनाइएका गेस्ट हाउस भन्छन् आजकलका व्यक्तिहरूले, उनीहरूका स्तरका आधारमा आदरपूर्वक राख्ने भएका त्यस्तै जो अत्यन्त बाग बगैँचाहरू छन् सबै अत्यन्त मनोहर। त्यही बताइन्छ उद्यानानि चातितराम मन इन्द्रियानन्दिभिः कुसुम फलस्तबक शुभग किशलया वनत रुचिर विटप विटपिनां लताङ्गालिङ्गितानां श्रीभिः समिथुन विविध विहङ्गम जलाशयानां अमलजलपूर्णानां झसकुलोल्लङ्घन क्षुभित नीरज कुमुद बलय कल्हार नीलोत्पल लोहित शतपत्रवना शतपत्रादि वनेषु कृतनिकेतनानां एक विहाराकुल मधुर विविध स्वनादिभिः इन्द्रियोत्सवै अमरलोक स्त्रियम् अतिशयितानि। अमरलोक देवलोक स्वर्गलोक को जो ऐश्वर्य हो, त्यहाँ भोग हो, त्यो वैभव, त्यसलाई पनि अतिशयितानि त्यहाँभन्दा पनि बढ्ता तिनलाई पनि तिरस्कार गर्ने भएको त्यस्तो भोग्य भोगोपकरण भोगस्थानले युक्त भएको जुन यी बिल स्वर्गमा यसु चाहिँ बिल स्वर्गेषु माथिबाट ल्याउनु पर्यो। उद्यानानि जो अतितराम अत्यन्त मनपर्ने अत्यन्त श्रेष्ठ जो बगैँचाहरू छन्, जुन बगैँचामा लताङ्गालिङ्गितानां लताहरूको अङ्गहरूद्वारा जो वृक्षहरू आलिङ्गित भएका छन्। कस्ता त रुचिर विटपिना अत्यन्त सुन्दर जो विटपिना विटपनको शाखा नाना शाखाहरूले युक्त भएका जो अति सुन्दर फल फलेर लटरम्म झुकेका यही अगाडि आउँछ त्यस्ता वृक्ष नाना प्रकारका शाखा प्रशाखाले अत्यन्त छहारिलो भएका त्यस्ता अनेक प्रकारका वृक्षहरू छन्, जहाँ जुन वृक्षलाई लताले आलिङ्गन गरेका छन्। लताङ्गालिङ्गितानां रुचि र सुन्दर विटपिनाम सुन्दर शाखाहरूले युक्त भएका वृक्षले सहित भएको, जहाँ त्यस्ता वृक्षहरू छन्। ती वृक्षहरूको श्रीभी तिनीहरूको जो समृद्धि हो त्यसले अनि समिथुन विविध विहङ्गम जलाशयानां अमल जलपूर्णानां अनि निर्मल अमल जलपूर्णानां निर्मल जलले भरिएका जो तलाउहरू छन्। समिथुन विविध विहङ्गम जलाशयानां समिथुन अर्थात् जोडी युगल पक्षीहरूका समिथुन माने जोडी विविध नाना प्रकारका विहङ्गम पक्षीहरूले भरिएको। किनभने नदीको शोभा कसरी हुन्छ भन्दा
शोभाको ती प्रक्रिया हो। नागो भाति मदेन कम जलरुहै पूर्णेन्दुना सर्वरी शिरेन प्रमदा जवेन तुरगो नित्योत्सवैर मन्दिरम वाणी व्याकरणेन हंस मिथुनैर नद्यः। नदीहरू तालाबहरूमा हंस मिथुनै हाँसका जोडी हुन्। नाना प्रकारका चराहरू पनि तिनका आफ्ना जोडीका साथमा हुन्। अब चखेबाहरू, हाँसहरू, त्यस्तै के भन्छन् यो बदमासहरूले मारेर खान्छन्। कालिजहरू दुवैतिर जलमा पनि स्थलमा पनि दुवैतिर बस्छन् कालिजहरू। यिनी जो सबै जोडाले युक्त छन् जहाँ त्यस्ता नाना प्रकारका वृक्ष ती चराचुरुङ्गीहरू जो जलमा रमाउने भएका नाना प्रकारका हंस जातिहरू, चखेबाहरू जहाँ छन् तिनीहरूले युक्त भएको त्यस्ता जलाशय तालाबहरू छन् जहाँ तिनीहरूको श्रीभी तिनीहरूको शोभाद्वारा यति सुन्दर भएको छ कि जसकुलोल्लङ्घन क्षुभित नीरज कुमुद वलय कल्हार नीलोत्पल लोहित शतपत्रादि वनेषु। झस भनेको झसानाम मकरश्चास्मि जलजन्तु। झस भनेको माछाहरू। झसको कुल भनेको मत्स्यहरूको समूहहरू जो छन्। झसकुला मत्स्यहरूको समूहहरूको माने जसकुलोल्लङ्घनेन पानीबाट बुरुक्क उफ्रन्छन् माथि, त्यही पानीमा रहँदा पनि माथि उफ्रन्छन्। हेल माछा पनि जसरी उफ्रन्छ त्यस्तै यिनी साना माछा पनि उफ्रन्छन्। झसकुलोल्लङ्घन ती मत्स्य समूहहरू पानीबाट उफ्रनाले जो क्षुभिता त्यो पानी क्षुब्ध हुन्छ, चञ्चल हुन्छ। त्यस्तो नीर भनेको जल अनि त्यसमा नीरज भनेको कमल, पानीबाट प्रकट भएको, पानीमा प्रकट हुने भएको यो पंकज हुन्, कमल हुन्। तिनीहरूको कुमुद वलय नाना प्रकारका जो कमलहरू हुन्। कुमुद भनेको चन्द्रमाको किरणले फक्रिने भएको। पंकज भनेको भने कमल, कोही सूर्य कमल हुन्छ, कोही चन्द्र कमल हुन्छ हैन। चन्द्रमा उदाएपछि फक्रिने भएको कमलिनी मलिनी शशिना के अरे कुमुदिनी मलिनी शशिना बिना कमलिनी मलिनी रविना बिना भनेको हुनाले सूर्यको प्रकाश नहुँदा कमल ओइलाउँछ कमलिनी, त्यस्तै चन्द्रमाको प्रकाश नहुँदा कुमुदिनी ओइलाउँछन्। त्यस हुनाले कुमुद भनेको चन्द्रमाको किरणले फक्रिने भएका त कुमुद जातीय जो कमल छन्, अर्थात् सबै सूर्यका किरणले फक्रिने भएका, चन्द्रमाका किरणले फक्रिने भएका त्यस्ता जो नाना प्रकारका कमलको वनले भरिएको सुशोभित भएको वलय कल्हार सबै कमलका जाति हुन्। नीलोत्पल नील कमल, लोहित रक्त कमल, यिनी यिनीहरूद्वारा शतपत्रादि वनेषु यिनीहरू यी नाना प्रकारका कमलहरूका वनमा जसले जो बस्दछन् कमलमा बस्नेका भ्रमरहरू कीर्तनिकेतनानाम एक विहाराकुल मधुर विविध स्वनादिभि इन्द्रियोत्सवै अमरलोक श्रेयम अतिशयितानि। माने एक विहाराकुल मधुर विविध स्वनादिभि अखण्ड निरन्तर अजस्र जो विहार हो त्यसले व्याप्त भएको
आकुल भएको व्याप्त भएको जो मधुर विविध अत्यन्त मधुर र नाना प्रकारको जो उनीहरूको भ्रमरको गुन्जार छ, तिनीहरूको जो ध्वनि छ, यहाँ भ्रमरको ध्वनि भयो, ती हंस अनि नाना प्रकारका ती जलका चराहरू तिनीहरूको पनि स्वर भयो। त्यहाँ भएका कमलमा यी जो कुमुद, पंकज, नीलोत्पल, कल्हार यी सबै पुष्पहरूमा कोही खुम्चिएका छन्, त्यही भित्र भ्रमर रहेको छ। अनि त्यही बसेर कति बेला यो फक्रिन्छ र म निक्लन्छु, रात्रि भविष्यति उदेश्यति, के अरे रात्रि गमिष्यति आउँथ्यो, कण्ठ श्लोक हो। इत्थम विचिन्तयति कोशगते द्विरेफे हाहन्त हन्त नलिनीम गज उज्जहार भने चाहिँ रात्रि भविष्यति, के अरे रात्रि गमिष्यति भविष्यति सुप्रभातम, रात्रि गमिष्यति रात्रि जान्छ, सुप्रभातम भविष्यति भास्वानुदेश्यति हसिष्यति पंकजश्री, यो हुनाले बेला बेलामा पढ्दै गर्नुपर्छ। इत्थम विचिन्तयति कोशगते द्विरेफे, त्यो कमलभित्र रहेका ती भ्रमराहरू आफै कराइराखेका छन्, कोही कमलभित्र रहेका, कोही कमल बाहिर भएका, तिनीहरूको विविध प्रकारका तिनीहरूको स्वर, भ्रमरहरूको स्वर, त्यस्तै जलाशयमा रहेका ती नाना प्रकारका हाँसहरूको स्वर, यिनीहरूको सुनादिवी यिनीहरूको स्वरहरूद्वारा इन्द्रियोत्सवै उनीहरू त्यहाँ रहने भएका दानवहरूलाई त्यो अत्यन्त इन्द्रिय उत्सव भने आनन्दप्रद यिनीहरूको स्वन र उनीहरूले आफै अनुभव गर्ने भएका नाना प्रकारका इन्द्रिय उत्सवहरू जो छन्, माने सुगन्धी वस्तुलाई नासिकाले आग्रहण गरेर, सुन्दर वस्तुहरूलाई ती दृश्यलाई आँखाले हेरेर, यिनीहरूको सुन्दर कलरव जस्तै त्यसका साथमा नाना प्रकारका अप्सराहरूको, गन्धर्वहरूको गान बजानलाई सुनेर, नृत्यलाई हेरेर, यस्तै प्रकारले यी सुन्दर जलाशयमा पौरेर स्पर्शजन्य सुखानुभव गरेर, जल विहार आदि गरेर, यस्ता मन इन्द्रियानन्दी अतितराम च मन इन्द्रियानन्दी, सुरुमै उद्यानानि च अतितराम मन इन्द्रियानन्दी, यस्ता यस्ताद्वारा अत्यन्त मनलाई र इन्द्रियलाई आनन्द दिने भएका ती मनोहर जो त्यहाँ इन्द्रियको उत्सव मनाउने तिनी इन्द्रिय उत्सवद्वारा अमरलोक श्रियम अतिशयितानि चकास्ते ऐकैलाई ल्याउनु पर्यो क्रिया समलङ्कृता चकासति। यस्तो स्वर्गको ऐश्वर्यलाई पनि तिरस्कार गरेर त्यहाँ आनन्द दिने भएका, त्यस्ता त्यहाँ आनन्द देखिन्छ, त्यस्तो आनन्द दिने भएको बिलस स्वर्ग छ। त्यहाँ यस्ता प्रकारका नाना प्रकारका बाग बगैँचाहरू उद्यानहरू छन्। आसन यहाँ जमाइहालियो, सूर्यनारायण भगवान भने अब यहाँ आज भगवानले महाराजगंज, भारतको महाराजगंज उत्तर प्रदेश, पहिले गोरखपुर जिल्ला थियो, अहिले महाराजगंज जिल्ला, ठुठीबारी भन्ने, ठुठीबारी भनेको भगवान राम जब वाल्मीकि ऋषिको आश्रममा गइबक्सो, यही बाटो यहाँबाट गजेन्द्र मोक्षधाम नजिकै छ, हामीले यसको अर्थ लगाएको। ठुठीबारी भनेको के हो? ठुठीबारी होइन, पहिले यसको नाम तुथी बाहारी, तुथी बाहारी भन्दा भन्दै ठुठीबारी भयो। यहाँ कुनै बेला आएर भागवत कथा पनि भने हो। ठुठीबारी भनेको के हो त? नेपालमा नेपाली शब्द भयो त ठुठोबारी भनिदो, हिन्दीको ठुठीबारी भनेको के हो त? तुथी बाहारी। यहाँ खुब
भगवानका साथमा आएका भक्तहरूलाई आतिथ्य सत्कार गरेको हुनाले यसको नाम तू थी बाहरी। तू थी बाहरी, तू नगरी थी, इसलिए सब लोग आके यहाँ पर तदी आराधना सबका हुआ। तू अच्छी थी रे भनेर भगवान रामले भनिबक्से हुनाले तू थी बारी भन्दा हुँदै त्यसलाई थुथी बारी भन्दा हुँदै ठुठी बारी भयो। मैले त्यस्तो ठुठी बारीमा बसेर अहिले यो हजुरहरूको सामने निवेदन गर्दैछु। त यस्तो सुन्दर यी बिलस स्वर्गमा यस्तो आनन्द छ भनेको सबै यो अनुभव पनि हुन्छ। कभी गम, कभी सुख, कभी गम, कभी वर्षा, कभी सर्दी। यत्र भाव न भयम अहो रात्रादिभिः काल विभागै उपलक्ष्यते। जस्तै यहाँ सूर्य उदाएर अस्ताएर हामीहरूलाई थोरै समयमा भए, अब लौ बेर भयो, सुत्ने बेला भयो, लौ बेर भयो, चाँडै उठ्ने बेला भयो, यस्तो भनिन्छ। जस्तै त्यस्तो त्यहाँ यत्र भाव जुन यी बिलस स्वर्गमा तल आदि गरेका 7 लोकमा काल विभागै, कालका विभागहरूद्वारा, कालका अवयवहरूद्वारा, प्रातः, मध्याह्न, सायं इत्यादि विभागहरूद्वारा हुने भएको जो काम्बितो भन्ने जो भय हो, त्यो भय न उपलक्ष्यते, हुँदैन। किनभने त्यहाँ स्वयं प्रकाश मान्छन्। त्यहाँ सूर्य त्यहाँ जानुहुन्न, सूर्य त यहीबाट माथि नै सुमेरु पर्वतका वरिपरि घुम्नुहुन्छ। त्यो त्यहाँ रहेका जो ती नाना प्रकारका सर्पहरू छन्, तिनीहरूका शिरमा भएका मणिहरूले त्यो सारा त्यो भूविभर अत्यन्त प्रकाशमान हुन्छ। त्यस हुनाले मणि निब्नी बत्ती पनि होइन, त्यो अगाडि आउँछ। यही छ, अर्कै श्लोकमा आइहाल्छ 11मा 12मा। त्यस हुनाले यत्र न भयम अहो रात र दिनको नामले भए पनि हुँदैन। दीर्घ आयुवाला छन् तिनीहरू, कल्पान्त आयु भएका छन्। त्यस हुनाले डर हुँदैन। स्वर्गभन्दा पनि बढी सुख भएका यिनी बिलस स्वर्ग छन् भनेको अर्थ। त्यहाँको अन्धकार कहिले दूर गर्छ त? जहाँ सूर्यको गति छैन त्यहाँ सूर्यले प्रकाश पारिबक्सिन्न, सूर्यदेखि परोक्ष छ भने त्यहाँ प्रकाश कसरी हुन्छ भन्दा यत्र हि महाहि प्रवर शिरोमणयः सर्वं तमः प्रबाधन्ते। यत्र हि जुन यिनी बिलस स्वर्गमा महा अहि प्रवर शिरोमणय, बडा सर्पश्रेष्ठहरूको शिरमा भएको जो मणि हो, जो महान सर्पश्रेष्ठहरू तिनीहरूका शिरमा भएको जो मणिहरू छन्, ती शिरका मणिहरूद्वारा सर्वम तमः प्रबाधन्ते, ती मणिहरूले सारा अन्धकारलाई दूर गर्नुहुन्छ, नाश गर्नुहुन्छ। नवायतेषु वसतां दिव्यौषधि रस रसायनान्न पान स्नानादिभिः आधयो व्याधयो बलि पलित जरादयश्च देह वैवर्ण्य दौर्गन्ध्य स्वेद क्लम ग्लानिरिति वयो अवस्थाश्च भवन्ति। यसो हुनाले यति राम्रो। एतेषु हि बिलस स्वर्गेषु वसतां, एतेषु यिनी बिलस स्वर्गमा वसतां रहने भएका व्यक्तिहरूलाई वै निश्चय नै दिव्यौषधि के हुँदैन त? व्याधि बलि पलित जरादि आदि देह वैवर्ण्यहरू, शरीरका अवस्था विशेषहरू त्यो हुँदैन। नभई भवन्ति, हुँदैनन्। के हुँदैनन्? एतेषु वसतां हि, यिनी बिलस स्वर्गमा रहनेवालाहरूलाई के छ त? त्यहाँ दिव्य औषधि, नाना प्रकारका औषधि छन्, दिव्य औषधिहरू छन्। रस छ, रसायनान्न छ, रसायन छ, त्यस्तै प्रकारको त्यहाँ अन्न छ, त्यस्तै पान छ, त्यस्तै औषधिका तालाबमा स्नान छ। यिनीद्वारा सबै समुचित रोगलाई नजिक आउनै नदिने भएका त्यस्ता, जहाँ कायाकल्पका त्यस्ता
स्वयं बनाऊ त्यस्ता औषधिहरू छन्, त्यस्ता तिनी खाएका हुनाले अनि कुनै प्रकारको अभाव नभएको हुनाले आदि पनि हुँदैन, मनको दुःख पनि हुँदैन, अनि व्याधय शरीरको रोग पनि हुँदैन, अनि बलि पलित, बलि भनेको चाउरिनी खुम्चिनी चाउरी पर्ने त्यो छैन। त्यस्तै पलितन के अरे अझै पनि तिमीलाई विषयदेखि वैराग्य आउन्न भन्ने श्लोक हो। विसृण दन्ताली कस्तो हल्लाले पनि त्यो के प्रभाव पारेछ। विसृण दन्ताली शिरशुक्लं चक्षुः भोलि सम्झौँलाई आउँछ। जहाँ यहाँ संसारमा कस्तो छ, केश पाक्छ, छाला चाउरी हुन्छ, त्यस्तो उठेन हो, त्यस्तो वहाँ त्यहाँ हुँदैन, बिल स्वर्गमा हुँदैन। बलि पलित जरादयश्च न भवन्ति। बलि भनेको चाउरी पर्नु, पलित भनेको केश पाक्नु। अनि यिनले जरा वृद्धावस्थाको संकोच दिने जो हो त्यो पनि, जरादयश्च भनेको वृद्धावस्था पनि, नित्य यौवन जहाँ छन्। त्यसो हुनाले बलि पलित जरादयश्च न भवन्ति। अनि त्यस्तै देहवैवर्ण्य शरीर कुरूप हुँदैन, दौर्गन्ध्य शरीरमा पसिना आएर दुर्गन्धयुक्त हुँदैन, माने शरीरमा दुर्गन्धी हुँदैन। अनि स्वेद पसिना हुँदैन, कलम भनेको शरीर थाक्दैन, ग्लानी भनेको मनमा चिन्ता उत्साहको अभाव त्यस्तो हुँदैन। यस्ता भयोवस्थाश्च यी जो माने अवस्थाका माने आयुका भिन्न भिन्न अवस्था हुन् ती हुँदैनन्। या भयोवस्थाश्च बालक, अनि त्यसपछि अब कुमार, पौगण्ड, जवान, वृद्ध इत्यादि जो हुन् शरीरका अवस्था हुँदैनन्, नित्य युवा भएर रहन्छन्। नहि तेषां कल्याणानां प्रभवति कुतश्चन मृत्युर्विना भगवत तेजश्चक्रोपदेशात्। त्यहाँ भगवानको कालचक्र जुन समयमा जाने हो त्यहाँभन्दा पहिले अरू कसैले केही दुःख दिँदैन। नहीं तेषां तिनी वीरस्वर्गमा अतल तल अतल वितल सुतल महातल सतल पातल आदि जो लोक हुन् तिनीहरूमा बस्नेवाला व्यक्तिहरूलाई कल्याणानां जो आनन्दले युक्त छन्, दुःख रहित भएर बसेका छन्, तिनीहरूलाई कुतश्चन मृत्यु माने कसैबाट मृत्यु हुँदैन, नहीं प्रभवती हुँदैन। अनि कहिले मर्दैन नि त, मर्दछन्, झट्टै मर्न छैन भनेको बिना भगवत तेजस चक्रापदेशात्। चक्रापदेशात् सुदर्शन नाम भएका भगवत तेजस भगवान का तेज रूप अस्त्र सुदर्शन बिना अरूले त्यहाँ कसैले पनि उनीहरूलाई मार्न सक्दैन, मर्दैनन्। त्यस हुनाले अरूद्वारा मृत्यु छैन, सुदर्शन चक्रद्वारा भने हुन्छ। कहीं कहीं भगवानद्वारा हुन्छ। वीरस्वर्गमा रहनेवालाहरू व्यक्तिहरूले कतिपयले आएर राम अवतारका बेलामा पनि विघ्न गरे, भगवानले तिनीहरूलाई समाप्त पारिदिबक्स्यो। समुद्रमा लुकेका थिए,
हो त्यस्तै भगवान बाहेक अरूले देवताहरूले नै मार्न सक्दैनन्। यस्मिन् प्रविष्टे असुरवधूनां प्रायः पुंसवनानि भयादेव स्रवन्ति पतन्ति च। सुदर्शन भगवान त्यहाँ जानुभयो भने यस्मिन् सुदर्शन भगवान प्रविष्टे ती विलस स्वर्गमा प्रवेश गरेपछि असुरवधूनाम ती असुरकी पत्नीहरूका पुंसवनानि प्रायः भयादेव स्रवन्ति पतन्ति च अर्थात गर्भस्राव हुन्छ, गर्भपतन हुन्छ सुदर्शन भगवानको भयले। यस्मिन् प्रविष्टे जुन सुदर्शन भगवान प्रवेश गरेपछि प्रायः है कदा यदा कदा कथञ्चित भगवान सुदर्शनको भिक्षु भने असुरवधूनाम असुरवधूहरूको प्राय सबैको होइन कोही कोहीको डरले भयादेव सुदर्शन भगवानको डरले। सुदर्शन त किनभने सुरत सहस्रार शिखादि तीव्रम सुदर्शनम भास्कर कोटितुल्यम सुरद्विषाम प्राण विनाश विष्णु चक्रम सदा हम शरणम प्रपद्ये। देवद्रोहीहरूको प्राण हरण गर्नेवाला भन्ने सुनिराखेका हुनाले यिनीहरू प्राय असुरहरू हुन्। हामी देवताका विरोधी हौं, देवताका विरोधीलाई सुदर्शन भगवानले मार्नुहुन्छ कि भनेर आफै डरले, भने वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भने डरले त्यस्तो हुन्छ, नभए अरूद्वारा डर छैन भनेको। भयादेव सुदर्शन भगवानको डरले नै प्रायः कहीँ कहीँ पुंसवनानि स्रवन्ति पतन्ति च गर्भस्राव हुन्छ अनि पतन्ति च। गर्भपात र गर्भस्रावको लक्षण के हो त 4 महिनासम्मको स्राव हुन्छ, त्यहाँदेखि उताको पतन हुन्छ, गर्भपतन गर्भपात हुन्छ। अब अतल अथवा अतले त्यसो हुनाले यहाँ के बताएको थियो भने लोकहरूको उपकृतम अतलम वितलम इत्यादि भनेको थियो। त्यसले पहिले तल अब अथ अतले अथ अतले मयपुत्रो असुरो बलो निवसति येन वा यह सृष्टा शरणवतिर्मायाः काश्चन अद्यापि माया विनोद धारयन्ति यस्य च निर्माणस्य मुखतस्त्रयः स्त्रीगणा उत्पद्यन्त स्वैरिण्यः पुश्चल्यः स्वैरिण्यः कामिन्यः पुश्चल्य इति। या वै विलायनं प्रविष्टं पुरुषं रसेन हाटकाख्येन साधयित्वा स्वविलासावलोकनानुराग स्मित संलापोपगुहनादिभिः स्वैरं किल रमयन्ति। यस्मिन् उपयुक्ते पुरुष ईश्वरोऽहं सिद्धोमिति अयुतमः गजबलम् आत्मानम् अभिमन्यमानः कथते मदान्ध इव। अब यी भूविवर को केही विशेषता बताइबक्सिन्छ। सामान्य कुरा बताएर विशेष तिनीहरूमा विशेषता कहाँ कहाँ कुनमा के फरक छ त केही विशेष यीहरूमा अतल लोकमा मयपुत्रो असुरो बलः मयको छोरो जो असुर हो बलवान बल नाम गरेको बल नाम गरेको असुरः निवसति रहन्छ। येन वा जुन मयपुत्र असुरले के अरे बलले येन वा जुन बलले वै निश्चय नै येन वै जुन बलले बल नाम गरेको असुरले जो मयदानवको छोराले उसले यह सृष्टा उसले रचना गरेका उत्पादन गरेका उसले आफ्नो माया सामर्थ्यद्वारा आविर्भाव गरेका आविष्कार गरिएका यह स्वर्णवतीर माया 96 वडी माया 96 को धेरै महत्व छ। स्वर्णवती माया 96 संख्या भएका मायाहरू तिनलाई
काश्चन मायाविन अद्यापि धारयन् ती कुनै कुनै मायालाई 96 माया मध्येमा कुनै मायालाई अद्यापि अहिले पनि कोहीले धारण गर्दछन्। मायाविन कोही मायावीहरूले ती 96 माया मध्येमा कोही मायालाई मायाविन कोही मायावीहरूले धारण गर्छन्। सबै माया सबैले धारण पनि गर्न सक्दैनन्, कुनै मायालाई। त्यो कस्तो माया यस्य च कस्तो छ त्यो त्यहाँको जो मैदानको छोरो बल यस्य च जृम्बमाणस्य कस्तो मायावी हो त जसले हाई गर्दा हाछिम गर्दा हाई गर्दा यस्य च जृम्बमाणस्य जसले जृम्ब भनेको जमाई हाई यी सँगसँगै का हुन् हाई गर्दा के आयो त त्रय स्त्रीगण तीनटी स्त्रीगणहरू उदपद्यन्त त्यहाँबाट प्रकट भए। तिनको नाम के हो? ती गण हुन्। नाम एउटा भए पनि त्यहाँ समूह छ। जो स्वैरिण्य कामिन्य पुश्चल्य। स्वैरिण्य भनेको स्वेच्छाचारिणी, मन पर्यो जहाँ त्यहाँ जाने स्वैरिण्य धेरै। अर्थात स्वैरिण्य भनेको सवर्णमा रत भएकी, आफ्ना सवर्णमा जहाँ पनि जाने भएकी त्यति स्वेच्छाचारिणी एउटी गणहरू, एउटा समूह त्यहाँ भयो स्वैरिण्य। अनि अर्की कामिन्य असवर्णमा रत भएकी कामिनी। पुश्चल्य भनेको पुश्चल्य भनेको त्यसलाई के भन्ने त बाराङ्गना। पुंसी चलती इति प्रत्येक पुंसी चलती इति पुश्चल्य। यस्ती स्त्रीहरू भए जो अर्थात मर्यादा रहित के भनौँ या वै विलायनम प्रविष्टम पुरुषम रसेन, जो यहाँ यिनी जो स्वैरिणी पुश्चल्ली कामिनीहरू जो छन् यिनीहरू विलायनम प्रविष्टम पुरुषम त्यो भूविवर बिला स्वर्गमा प्रवेश गरेका पुरुषलाई हाटकाख्यन रसेन सुवर्ण रस जो स्वर्ण रस हो यिनी अर्थात यसलाई के भनिन्छ यस्ता औषधिहरू हुन् जुन औषधिहरूद्वारा व्यक्तिमा पौरुषत्व आउँछ। जस्तै बाजीकरण जस्तै त ती स्त्रीहरूले के गर्छन्? यावही ज्योति स्वैरिणी पुश्चली अनि कामिनीहरू छन् यिनीहरूले विवरम प्रविष्टम पुरुषम त्यो बिला स्वर्गमा गएका पुरुषलाई हाटकाख्यन रसेन स्वर्ण रसद्वारा त्यसलाई रसन बनाएर अनि त्यसलाई रसायन बनाएर सुवर्णलाई रसायन बनाएर अनि साधयित्वा तिनीहरूलाई विषय अनुभवमा सक्षम बनाएर अनि तिनीहरूलाई आफ्ना हावभाव कटाक्षद्वारा स्वविलास आफ्नो सुन्दर बाग विलास
अत्यन्त अवलोकन भनेको कटाक्ष, अनुराग बनावटी माया, स्मित भनेको मन्द मुस्कान, संलाप भनेको विषयासक्त हुने गरी त्यस्ता सम्भाषण बोलीचाली, उपगोहनादि भी अर्थात परिसंग आदिहरूद्वारा स्वैरम किल रमयन्ती स्वेच्छाचारी तिनीहरूलाई बनाएर खूब रमण गराउँदछन्। जुन यस्मिन् उपयुक्ते स्वैरम रमयन्ती माने स्वेच्छापूर्वक विहार गराउँदछन्। जुन त्यो रसको के महत्व छ, यस्मिन् उपयुक्ते जुन रसलाई, त्यो सुवर्ण रसलाई, हाटक रसलाई उपयुक्ते भनेको सेवन गरेपछि त्यो पुरुषले त्यो हाटकाके रसलाई सेवन गर्नेवाला पुरुषले आत्मानम आफूलाई के सम्झन्छ, ऐत महागजबलम 10,000 हात्तीको बल भएको, त्यस्तो शक्तिले सम्पन्न भएको, अभिमन्यमान आफै अरूले भन्नु नभन आफूले भन्दछ त मदान दैव, मदले अन्ध भएका व्यक्तिले जस्तै आफूलाई म सिद्ध हुँ ईश्वर हुँ भन्छ, त्यस्तै कथते बतुराउँदछ। जो रस पान गरेपछि त्यो मदान्ध भएका व्यक्तिले आफूलाई ईश्वर हुँ भनेर भन्दछ। अब त्यहाँदेखि तल भोले बाबा शङ्करको पनि स्थान त छ। जय श्रीमन्नारायण। श्रीहरि शरणम। ल ल्या त पुस्तक ल्या त भन्यौँ। तदोदस्तात् भगवान् हाटकेश्वर भन्दै थियो, त्यहीँबाट ल्याने छ, त्यहीँबाट भनिदिइहाल्छु नि। त्यसदेखि तल भगवान् हाटकेश्वर भोले बाबा शङ्करजी भई बक्सिन्छ। पुस्तक मात्रै ल्याए भयो क्या अहिले। दामोदराचार्य पुस्तक लाइए ना, पुस्तक केवल पुस्तक लाइए अभी। बंदियाल जय श्रीमन्नारायण। हाँ, अब हामी 17 गरौँ किन, 16 राखौँ र। तद अधस्तात् वितले हरो भगवान् हाटकेश्वर स्वपार्षद भूतगणावृत प्रजापति सर्गोपब्रह्मणाय भवो भवान्यासः मिथुनी भूतास्ते यतः प्रवृत्ता सरित्प्रवरा हाटकी नाम भवयोर्वीर्येण यत्र चित्रबान्धुर्मातरीश्वना समिध्यमान ओजसा पिबति तन्निश्च्युतं हाटका किं सुवर्णं भूषणेन असुरेन्द्रावरोधेषु पुरुषा स पुरुषीभिर्धारयन्ति। अब बीतल में अथ अधस्तात् बीतल में जो बीतल भूविवर होते हैं, हरो भगवान हाटकेश्वर ततो अधस्तात् मन को अतल देखी तल, बीतल में भगवान हाटकेश्वर हर, भगवान जो शिव भई बक्सिन्छ हाटकेश्वर, जो स्वपार्षद भूतगणावृत सबै बजार का मालिक भई बक्सिन्छ। हाटक बाजार का मालिक, बाजार का मालिक जो भगवान हाटकेश्वर भोले बाबा शंकर भई बक्सिन्छ। स्वपार्षद भूतगणावृत आफ्ना पार्षदहरू भूतहरू प्रमथ वृन्दहरू यी सबैसँग युक्त भएर प्रजापति सर्गोप ब्रह्मणाय पितामह ब्रह्माजी को सृष्टिलाई बढाउनको लागि जो भवः भोले बाबा शंकर, कल्याण गर्ने वाला भोले बाबा शंकर, भवान्यासः भगवती पार्वती का साथमा के गरिबक्सा छ,
मिथुनी भूता आस्ते सँगै रहिबसेको छ। भवान्यासह मिथुनी भूता आस्ते सँगै मिलेर रहिबसेको छ। अब हाटकेश्वर कसरी नाम रह्यो अनि त्यो हाटकेश्वरको प्रवृत्ति निमित्त अर्थ के हो त्यो अगाडि जहाँ यतः प्रवृत्ता सरित प्रवरा हाटकी नाम भवयोर्वीर्येण भवयोः वीर्येण भवस्य भवयोः भवान भवयो भनेको भव र भवानी भवम भवानी सहितम नमामि अनुसार भवयोर्वीर्येण जहाँ भगवान गौरी शंकर को जो पराक्रम हो शुक्र विशेष हो इस द्वारा हाटकी नाम सरित प्रवरा हाटकी नाम भएको सरित श्रेष्ठ यतः प्रवृत्ता जहाँदेखि प्रभावित हुन्छन् यतः जुन भगवान शंकर देखि सरित प्रवरा हाटकी नाम भएकी नदी श्रेष्ठ प्रवृत्त भइन् प्रवृत्ता भनेको त्यहाँबाट प्रकट भइन् जो विष्णुता प्रवृत्त सरित प्रभा हाटकी नाम भैरेण चित्रमार मातृश्वना जो हाटकेश्वर भनेको हाटक नाम गरेको सुवर्ण त्यसका मालिक त्यसका उत्पादक त्यसका अधिष्ठाता भएको हुनाले भगवान शंकरलाई हाटकेश्वर भनिन्छ। यत्र जो जहाँ त्यस हाटकी नदीमा सुवर्ण को तरल पदार्थ भएको सुवर्ण तरल रूपमा प्रवाहित भएको हाटकी नदीमा चित्रभानु मातरिश्वना समिध्यमान माने अग्नि र वायुद्वारा दन्दन तन्कनी भएको जसमा चित्रभानु भनेको अग्नि मातरिश्वना समिध्यमान वायुद्वारा बढाउँदै बढेका किनभने अग्निलाई वायुले बढाउँदछ त्यस हुनाले वातसक भन्छ अग्निलाई। जहाँ जुन नदीमा हाटकाख्य नदीमा हाटकी नाम गरेकी नदीमा जो चित्रभानु भनेको अग्निदेवता मातरिश्वना भनेको वायुद्वारा समिध्यमान अत्यन्त दनकाइएका छँदा बढ्दा छँदा दन्दन बलेका छँदा ओजसा पिबती जुन त्यस दिव्य हाटक नदीको रसलाई अग्निदेवता वायुले बढाइएका छँदा अग्निदेवताले त्यस हाटक सुवर्ण रसलाई ओजसा पिबती सामर्थ्यपूर्वक बलपूर्वक त्यसलाई पिबक्सिन्छ अर्थात् तरल पदार्थलाई ठोस बनाउनुहुन्छ। सुकाएर पिबती भनेको त्यसको तारल्यतालाई सुकाएर ठोस बनाइ बक्सिन्छ। तन्निष्ठ्युतम अग्निले ठोस बनाइएको अर्थात् सुवर्णको परीक्षा आगामा हुन्छ अग्निद्वारा परीक्षित भएर उत्तीर्ण भएको जो हाटकाख्यम सुवर्णम हाटक नाम गरेको जो सुवर्ण हो
असुरेन्द्रावरोधेषु अर्थात असुरेन्द्र को अवरोध भनेको निवास स्थानमा दैत्य श्रेष्ठहरूका वितलवासी दैत्यहरूका घरहरूमा अन्तःपुरमा पुरुषा पुरुषी सह धारयन्ती त्यहाँका पुरुषहरूले त्यहाँका स्त्रीहरूका साथमा अर्थात दैत्य पुरुषहरूले दैत्य नारीहरूका साथमा त्यस हाटकको नाना प्रकारको आभूषण बनाएर धारयन्ती भूषणेन धारयन्ती गहना बनाएर धारण गर्दछन्। यस प्रकारको त्यो वितल लोकको प्रभाव छ। अब के भन्ने फेरि अगाडि यो अर्को भन्यो भने फेरि नआउँछ। त्यो अध्याय सकिने भएन अहिले। ल 19 भनिदिइहाल्नु। तदोधस्तात् सुतले उदारस्रवाः पुण्य श्लोको विरोचनात्मजो बलिर्भगवता महेन्द्रस्य प्रियं चिकीर्षमाननादतिर्लब्धकायो भूत्वा बटुवामन रूपेण पराक्षिप्त लोकत्रयो भगवदनुकम्पयैव पुनः प्रवेशित इन्द्रादिषु विद्यमानया सुसमृद्धया श्रिया विजुष्ट स्वधर्मेण राधस्तमेव भगवन्तम् आराधनीयम् अवगत सात्वसा आस्ते अधुनापि। तदोधस्तात् त्यस वितलदेखि तल्लो लोकमा सुतल वितलदेखि तलको सुतल लोकमा उदार श्रवा पुण्य माने उदार कीर्ति भएका पुण्य कीर्ति भएका अर्थात अरूको कुरा सुन्नलाई अत्यन्त उदार भएका या अत्यन्त उत्तम जसको महायशा उदार श्रवा भनेको महायशा महान कीर्ति भएका पुण्य श्लोक माने जसको यशोगानले पुण्य बढाउँदछ त पुण्य वृद्धि गर्ने यसले सम्पन्न भएका विरोचनात्मज विरोचनका छोरा जो बलि महाभागवत परम वैष्णव बलि जो महाभागवतका संख्यामा बलिलाई पनि नाम लिइन्छ। यस्ता विरोचनात्मक जो बलि विरोचनका छोरा जो बलि हुनुहुन्छ भगवता भगवान नारायणले वामन भगवान नारायणले श्रीमन्नारायण भगवानले वामन रूप लिएर महेन्द्रस्य प्रियम चिकीर्षमाननात् महेन्द्रको इन्द्रको प्यारो गर्नको लागि दुईटै भगवानका भक्त भए। दुईटै भक्तहरूको परस्परमा झगडा भएको छ त कसो गर्ने त युक्तिद्वारा इन्द्रलाई त्यही स्वर्गमा अब र्याल चुहाउनु भएको थियो। देवमाता अदिति महाभागवता भइबक्सिन्थ्यो उहाँको पनि त्यही इच्छा थियो मेरा छोराहरूले फेरि पुनः ऐश्वर्य प्राप्त गरून् भन्ने। अनि देवमाता अदितिको इच्छालाई पूर्ण गर्नको लागि भगवान नारायण वामन रूपमा अवतार लिएर अनि बलि पनि परम वैष्णव छन् के गर्ने त बलिलाई पनि ठग्न त भएन। देवमाता अदितिको पनि प्रार्थना पूर्ण गर्नको लागि वामन रूपमा अवतार लिएर इन्द्रलाई उनले मागेको चिज दिएर बलिलाई भगवानले के दिइबक्स्यो त उनले इन्द्रलाई भन्दा धेरै भगवानले बलिलाई दिइबक्स्यो। बुझ्ने कसले त भगवानका भर परेका व्यक्ति कहिल्यै ठगिँदैन। इन्द्रको राज्यलाई बलिले मेरो भनेर लिइबक्स्या थियो त्यो राज्य इन्द्रलाई दिइबक्स्यो। त्यो यहीबाट नआयो स्वर्गभन्दा पनि अत्यन्त सुख भएको त्यस्तो स्वर्गादपि अधिक इन्द्रियोत्सवम भन्ने इत्यादि बताएको छ। अत्यन्त वैभव भएको अघि बताइयो। त्यस्तो बिल स्वर्गमा त्यो पातालको राज्य उनलाई दिएर त्यहाँ फेरि आफू नै उनको रक्षक बनेर द्वारपाल बनेर अनि यो अहिलेको इन्द्रको पालो सकिएपछि तपाईं नै इन्द्र हुनुहुनेछ।
र अहिलेका इन्द्रलाई जस्तो बार बार भय हजुरलाई हुने छैन। बस निर्विघ्न स्वर्गको यावत अवधि हजुरले अनुभव गर्नुहुनेछ। यस्तो आशीर्वाद दिइबक्सेको हुनाले मदर्चनम नारहति गन्तुम अन्यथा श्रद्धानुरूपम फल हेतुकत्वात् भगवानको आराधना व्यर्थ हुँदैन। त त्यस्तो त्यस जो बलि रहनुहुन्छ सुतल लोकमा, जुन बलिलाई महेन्द्रस्य प्रियम चिकीर्षमाननाथ महेन्द्रको देवराज इन्द्रको अभिष्ट पूर्ण गर्न चाहेर अदितिर लब्धकायो भूत्वा अदितिदेखि अवतार लिएर अदिति नन्दन भएर बटुवामन रूपेण सानो वामन बटु भएर पराक्षिप्त लोकत्रय तीन पाउ पृथ्वीका नामले सारा तीनै लोक नै जसले लिबक्स्यो त्यस्ता भगवानले जुन बलिको राज्य त्यस्ता जो बलि हुनुहुन्छ भगवत अनुकम्पयैव भगवानकै अनुकम्पाले नै पुनः फेरि पनि इन्द्रादिषु अविद्यमानया सुसमृद्धया श्रियाभिजुष्टः इन्द्रादिमा पनि नहुने भएको जो अत्यन्त सुसमृद्धि श्रीले अभिजुष्ट भनेको अत्यन्त आनन्दपूर्वक सुसेवित भएका सदा स्वधर्मेण तमेव आराधयन आफ्नो वर्णाश्रम धर्मद्वारा तमेव उनै भगवान नारायणको नै आराधना गर्दा सदा भगवन्तं आराधनीयम अपगत साध्वस्य आस्ते अधुनापि आराधनीयम भगवन्तं तमेव भगवन्तं आराधयन सर्वाराध्य भगवान त्यस्ता भगवानलाई अपगत साध्वस जसदेखि सारा भय हटेको छ त्यस्ता राजा बलिले तमेव आराधनीयम आराधयन उनै परम आराधनीय भगवन्तं भगवानलाई नै स्वधर्मेण आराधयन आफ्नो वर्णाश्रम धर्मले भगवानको आराधना गर्दा सदा आस्ते धुनापि यति बेला पनि त्यही सुतल लोकमा महाराज बलि भइबक्सिन्छ। अनि के भगवानलाई त्यो सुतल लोकको राज्य जो उहाँले प्राप्त गरिबक्स्यो के भगवानलाई उहाँले जो तीन पाउ पृथ्वी दिइबक्स्यो त्यसको फल हो त? अनि त्यो तुलना गर्न मिल्छ त? मिल्दैन। नो एव एतत् साक्षात्कारो भूमिदानस्य भगवती अशेष जीवनिकायानां जीवभूतात्मभूते परमात्मनि वासुदेवे तीर्थतमे पात्रे उपपन्ने परया श्रद्धया परमादर समाहित मनसा संप्रतिपादितस्य साक्षात् अपवर्गद्वारस्य यद विलय निलयैश्वर्यम। यो सुतल लोकको अधिपति जो राजा बलि भइबक्स्यो यसलाई भगवान वामनलाई राजा बलिले तीन पाउ पृथ्वीको न्यूले भूर्भुवस्व तीन लोकको दान गरिबक्स्यो। भूमिदानको फल सुतल लोक भगवानले उहाँलाई दिइबक्सेको भन्न मिल्दैन। एतत् जो यो यत विलनिलयैश्वर्यम जो यो विलनिलयैश्वर्यम भनेको जो विलनिलयको ऐश्वर्य भनेको सुतल लोकको ऐश्वर्य हो। त्यो ऐश्वर्य त्यो वैभव न भूमिदानस्य साक्षात्कार भूमिदानको यो फल होइन। भूमिदानस्य साक्षात्कारो नो एव भूमिदान गरेको फल होइन यो हुँदैन। किनभने माने आत्मनिवेदन गर्नुभयो नि सर्वस्वात्मनिवेदने बलिरभूत सर्वस्व निवेदन गर्नुभयो आफू पनि भगवानमा निवेदित हुनुभयो आफ्ना श्रीमा भगवानको पाउ रह्यो त्यसैलाई भनिन्छ आत्मनिवेदनम नवदा भक्ति मध्येमा आत्मनिवेदन भक्तिका अनुष्ठाता राजा बलि भइबक्स्यो।
सर्वस्व आत्मनिवेदने बलिरभूत भनेर बताएको छ। त सर्वस्व निवेदन गर्नुभयो, आत्मा र आत्मीय भगवानलाई अर्पण गरिबक्स्यो, त्यसको फल त्यही हो त। त्यसको फल त भगवत प्राप्ति हो, वैकुण्ठ प्राप्ति हो। त्यस हुनाले भगवती अशेष जीव निकायन, भगवान जो षडैश्वर्य सम्पन्न षड्गुणीय पूर्ण भई बक्सिन्छ त्यस्ता अशेष जीव निकायनाम सम्पूर्ण प्राणीहरूका जीव भूतात्म भूते तिनका अन्तर्यामी भई बक्सिएका सर्वेषाम अशेष जीव निकायन भनेको सबै प्राणीहरूको जीव भूतात्म भूते, तो तिनको जो आत्मा हो त्यो आत्माका पनि आत्मभूते तिनका भित्र प्रवेश गरेर तिनी आत्माको पनि सत्ता सन्तानलाई धारण गरी बक्सिने भएका ती सबै आत्माका धारक पोषक भोग्य भई बक्सिएका यस्ता परमात्मनि वासुदेवे, परमात्मा जो सर्वत्र विराजमान हुने भएका भगवान वासुदेवमा जो तीर्थतमे उपपन्ने परम पवित्र, तीर्थतमे अत्यन्त पवित्र त्यस्ता भगवान उपपन्ने सौभाग्यले समीपमा आइबक्सेका अवस्थामा जो त्यस्ता भगवानमा परया श्रद्धया परमादर समाहित मनसा अत्यंत श्रद्धापूर्वक निश्चीम श्रद्धापूर्वक अर्थात कस्तो श्रद्धा त यो आत्मा र आत्मीय भगवानलाई अर्पण गर्ने हो। यस्तो बुद्धि नआएर उहिलेदेखि हामी ठग्यौं, आज त्यस्तो अनुकूल भगवानले आफै पारेर भगवानले त्यस्तो ज्ञान दिइबक्सेको छ भने ओहो यो त अहो भाग्यम भनेर परमादर सहित समाहित मन परम आदरले सहित भएको एकाग्र चित्तले स्थिर चित्तले गुरुले दिन हुँदैन भनेर पनि नमानेर अत्यन्त एकाग्र चित्तले सम्प्रतिपादितस्य अर्पण गरिबक्स्यो, त्यो पवित्र संकल्पलाई चरितार्थ गरिबक्स्योस्। के त त्यस्तो जो भगवानलाई अर्पण गरिबक्स्यो त्यसको फल के हो त साक्षात अपवर्गद्वारस्य, साक्षात मोक्षको साधन भएको के हो त भगवानलाई मोक्ष दिने फल। मने पत्र पुष्प फल जल जे भए पनि कसैले मलाई अर्पण गर्छ भने म प्रसन्न हुन्छु। भगवानको प्रसन्नता नै बस सर्वस्व हो। भगवान प्रसन्न हुनु नै जीवात्माको परम पुरुषार्थ। त भगवान त पत्र पुष्प फल जल यिनी अर्पण गरे पनि तुलसी दलमात्रेण जलस्य चुल्लुकेन वा विक्रीणिते स्वमात्मानं इत्थं भूत। इत्थं भूतो स्वयं हरि। यस्तो स्वभाव भएका भगवान हरि भइबक्सिन्छ भने त्यस्ता भगवानलाई फलफुलले मात्रै पातले मात्रै नै प्रसन्न पारेर भगवान उसका परवश भइबक्सिन्छ। भगवानले आफू नै भक्तको अधीनमा आफू दिइबक्सिन्छ भने के यही स्वर्ग आदि के अरे भूर्भुवस्व त्रिलोक दानको फल हो त भगवानले त्यो सुतल लोकको अधिपतिलाई बनाएर आफू पनि उनको द्वारपाल भएर रहेको फल त भन्दा होइन। अर्थात भगवानले आफू नै दिएर पनि भगवानलाई तृप्ति हुँदैन। अब कस्ता भगवान त यस्य बाबा क्षुत पतन प्रस्खलनादिषु विवशः सकृन्नामाभिगृह्णन् पुरुष कर्मबन्धनम् अंजसा विधुनोति यस्यैव प्रतिपादनं मुमुक्षु अन्यथैव उपलभन्ते। यस्य बाबा ओहो निश्चय नहीं, यस्य
जुन भगवानको पवित्र नामलाई छुतपतन प्रस्खलनादिषु हाच्छीमा आउँदा, चिप्लिँदा, लोट्दा, झुक्किएर विवशोपि अब अय्या बा अय्यामा भने अरे राम भनेर या विवश भएर कसैले नारायण भन् नभए तँलाई ठटाउँछु भन्दा नारायण नारायण मरे पनि भन्दिनँ भनेर भए पनि विवश भएर भने पनि त्यसले सकृत एकै पटक भए पनि नामा विगृणन् जसको नाम उच्चारण गर्नाले पुरुषले यस्य जुन भगवानको नामलाई व्यक्तिले झुक्किएर भए पनि छुत पतन प्रस्खलनादिमा विवश सकृत एकै पटक भए पनि नाममा विगृणन् नाम उच्चारण गर्दा छन् त कर्म बन्धनम अंजसा विधिनोति। सारा कर्मरूपी जो बन्धन छ सत्वरजतम त्रिगुणमय कर्मले आफैलाई बाँधेका छौँ हामीले, त्यो बन्धनलाई हामीले फुकाउन सक्दैनौँ। दैवी ऐसा गुणमयी मम माया दुरत्या। त त्यति भगवानको अनुग्रहले भगवानको नाम एकपटक उच्चारण गर्नाले भनेको गुरुले दिएको मन्त्र एकपटक उच्चारण गर्नाले या सद्गुरुले श्रीमन्नारायण नारायण बन भन्दा भन्दिनँ त्यो त मरे पनि भन्दिनँ भन्यो भने पनि झुक्क्याएर गरेर विवश गरेर भए पनि भगवत शरणागति गराएर अनि एकै पटक पनि झुक्किएर श्रीमन्नारायण मरे पनि भन्दिनँ भन्यो भने पनि त्यो व्यक्तिले कर्मबन्धनलाई अंजसा विधिनोति, सजिलै संसारको पाप धुलोलाई उडाइदिन्छ, नाश गर्छ, पाप बन्धनलाई सजिलै नाश गर्दछ। त्यसो हुनाले एकपटक मात्रै स्मरण गर्नाले पनि सारा पाप समूह नाश गर्ने समर्थ भएका त्यस्तो नाम भएका भगवानको परम पवित्रत्व उत्तम तीर्थत्व सिद्ध हुन्छ। यस्य हैव प्रतिपादनम मुमुक्षो अन्यथैव उपलभन्ते। जुन कर्म बन्धन लाई नै प्रतिपादनम त्यसको सर्वथा नाश गर्ने उपायलाई इह मुमुक्षव यस संसारमा मुमुक्षुहरूले अन्यथा भगवत भजनदेखि अरू कर्मद्वारा हुन सक्दैन भनेर उपलब्धन्ते जान्नुहुन्छ। किनभने त्यस्ता भगवानका भर किन पर्दैन। नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा माया पहिर्त ज्ञान आसुरम भावमाश्रिता भनेर भगवानले गाली गरिबक्सेका छ। दुष्कृति भगवानको अनुग्रहको सौभाग्य नपाएका त्यस्ता गर्भ दुर्भागीहरूले मूढा मूर्खहरूले जो नराधमहरू हुन् तिनीहरूले माम न प्रपद्यन्ते मेरा भर पर्दैनन्। किन माया अपहृत ज्ञान मायाद्वारा ज्ञान तिनीहरूको चोरिएको छ, नष्ट भएको छ। आसुर भावमा ईश्वर महम भोगी भनेर त्यस्तो भावमा आएका छन्। त्यही हुनाले रविन्दाक्ष विमुक्त मानिनः त्वय्यस्त भावा दविशुद्ध बुद्धयः आरुह्य कृच्छ्रेण परम पदम ततः पत्यन्त्यधोनादितयोष्मदङ्घ्रयः। श्रीमद् भागवत महापुराणको 10औं स्कन्धमा देवताहरूले गर्भगत नारायणको स्तुति गर्दा भनी बक्सिन्छ। प्रभो यन्ने रविन्दाक्ष विमुक्त मानिन। ये अरविन्दाक्ष जो व्यक्तिहरू तोही अस्त भावात हजुरमा भाव नभएका हुनाले त्यही हुनाले अरू उपाय गरे पनि अविशुद्ध बुद्धय शुद्ध बुद्धि भएन। शुद्ध गर्ने त नारायणले हो। यस्मरत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुच। त्यस्ता व्यक्ति आरु एक श्रेण बडा कठिनाईपूर्वक स्वर्गादि लोकमा गए भने पनि युष्मद अंग्रय अनादृत युष्मद अंग्रय स्वीकार गरेका छैनन् हजुरका चरण कमललाई। जसले यो गहिरो कुरा छ है। भगवानका शरणमा परेर गुरुले अनुग्रह गरेर हजुरका चरण कमल शिरमा राखिदिएर
त्यसलाई त्यो उपकारलाई सधैँ अनुसन्धान गर्नको लागि आफ्ना हात चल्दासम्म अथवा आफ्नो वाणीले भनेको अरूले मान्दासम्म निरन्तर हजुरका पाउलाई आफूले लाएर यहाँ शिरमा धारण गर्दा सदा आदरपूर्वक तिलक यहाँ लगाएर नारीहरूले सानो यहाँ बनाएर भगवानका दुईटा चरण कमलले छोटकरीमा सानो बनाएर राख्नुहुन्छ, पुरुषहरूले ठुलो बनाएर राख्नुहुन्छ। त्यस्तै चाहिँ यस प्रकारले हजुरका चरण कमललाई यहाँ राखेर बीचमा भगवती लक्ष्मीलाई राखेर, किनभने लक्ष्मी आमाले त भगवानका पाउलाई छोडी बक्सिन्न, किनभने ब्रह्मादयो बहुतीथम यदपांग मोक्ष कामास्तप समचरण भगवत प्रपन्ना सा श्री सुभाषम अरविंद वनम विहाय यत्पाद सौभगम अलम भजते अनुरक्त। जुन भगवानको चरण कमलको सौभाग्यलाई निरन्तर आफ्नो अमूल्य सम्पत्ति मानेर भगवती लक्ष्मीले प्रेमपूर्वक भगवानको चरण कमललाई सेवा गरी बक्सिन्छ, भगवानको चरण कमलका साथमै रही बक्सिन्छ भगवती लक्ष्मी भएको हुनाले भगवानको पाउ यहाँ निधारमा राख्ने, जहाँ लक्ष्मी नराखे त भएन। त्यस हुनाले भगवानका पाउको साथमा भगवती लक्ष्मी निरन्तर रहने हुनाले जसले निधारमा भगवानका चरण कमल र भगवती लक्ष्मीलाई त्यहाँ विराजमान गराएका छन् तीहरू लोड्दैनन्। तर अनादृत युष्मद अङ्ग्रय ये जसले हजुरका पाउको आदर गरेका छैनन्, हजुरका श्रीचरणको भर परेका छैनन्, ते अधा पतन्ति आरुह्य कृच्छ्रेण परम पदम तथा। बडा कठिनाईले माथि ब्रह्मलोकसम्म गए भने पनि आखिरमा धडाममा यहाँ पछारिन्छन् भने चाहिँ त्यही हुनाले अब त्यस्ता व्यक्तिहरू तल झर्दछन्। भगवानलाई उपाय नमानिकन आफ्नो कर्म मात्रले ऋतु समाधिद्वारा बस केवल प्रकृति पुरुषको विवेक गरे, शुद्धात्म स्वरूपको अनुसन्धान गरे, त्यो शुद्धात्म स्वरूप भगवानको मात्र शेष हो भन्ने ज्ञान भए। म प्रकृतिदेखि अलग हुँ, प्रकृतिदेखि विलक्षण हुँ, म शुद्ध हुँ भनेर त्यति आफूलाई मात्रै चिने, आफ्नो को हो चिनेन। म कसको शेष हुँ? अरे मूर्खाधिराज हो, दासोहम दासोहम भन्न पर्दछ। भरिएको लङ्कामा गएर हनुमानजीले त त्यही परिचय दिइबक्स्यो, दासोहम कोशलेन्द्रस्य रामस्य अकृष्ट कर्मण हनुमत शत्रु सैन्यानम निहन्ता मारुतात्मज भने चाहिँ दासोहम सगर्व भन्न पर्दछ। अनि सोहम सोहम खायौ खुदो खायौ, सोहम सोहम कस्तो यो बडा बडा अचम्म लाग्दछ कि भगवानको दास हो म, सोहम हो। भगवानका भक्तको दास हो। त्यस हुनाले भगवानले बार बार मन मना भव मद भक्तो मदयाजी माम नमस्कुरु मामे वैशेषिक औन्त्य इत्यादि दुनियाँभरको भगवानले भनिबक्छ। त्यस हुनाले त जो दासावयम त्वर्जुन सारथे स्म, दासावयम त्वर्जुन सारथे स्म, हामीहरू अर्जुनका सारथीका हामी दास हौं। अर्जुनका सारथी नै हाम्रो पनि सारथी भइबक्सिन्छ। अर्जुनका सारथीलाई हामीले पनि जीवनको यो बागडोर उहाँका हातमा दियौं भने बस जस्तै अर्जुन विजयी भइबक्छ त्यस्तै संसारलाई विजय गरेर, संसार काराकुटीलाई पार गरेर बस भगवानलाई प्राप्त गरेर बल्ल धन्य भइन्छ। तेनैव धन्य कुमार। त्यस हुनाले कर्म बन्धनलाई तिनीहरूले दूर गर्दछन्। त्यस हुनाले जसरी कर्मयोग आदि भगवत भक्ति योग उत्पत्तिको प्रतिबन्धक भएका प्राचीन कर्म बन्धनलाई दूर गरेर भक्तियोगको अनुग्रह गर्ने भएको त्यस्तो भगवानको आज्ञा स्वरूप कर्मयोग गरेर त्यस कर्मयोगले अनुग्रहित गरिएको भक्तियोगद्वारा सारा त्यो भक्तियोगले अत्यन्त भक्ति भारले नम्र भएर भगवानका चरण कमललाई उपाय मानेर
भक्ति प्रपत्तिभ्याम प्रसन्न स एव उपाय भक्ति र प्रपत्तिले प्रसन्न भइबक्सेका भगवान नारायण नै उपाय भइबक्सिन्छ भन्ने ज्ञान भएका छँदा सारा पूर्वोत्तर आगलाई नाश गरेर यस्तो भगवानको नाम स्मरण पनि भक्तिको अनुग्रह गर्नेवाला छ। त्यसो भने त्यसनाले जुन भगवानको श्री नामलाई विवश भएर पनि भनेको आचार्यका अनुग्रहले नाम प्राप्त गरे कुनै बेला श्रीमन्नारायण नारायण मरे पनि भन्दिन भनिहाल्यो भने पनि त्यो श्रीमन्नारायण नाम स्मरणको प्रभावले त्यो भगवानको नामले तिनमा वेद विहित कर्मयोग निष्काम कर्मयोग गराएर अनि निष्काम कर्मयोगले अनुग्रहित गरिएको भक्ति योग जो भक्ति योगको फल प्रपत्ति योग हो त्यो प्रपत्ति योग गराएर भगवानले स्वीकार गरिबक्सिन्छ। त्यसनाले जसको नाम झुक्किएर पनि एकपटक नाम उच्चारण गरे पनि सारा बन्धन दूर हुन्छ। त्यसनाले यस्तो भगवानको नामको महत्वलाई चिनेका महाभागवत जो वैरोचनी विरोचनका छोरा बलि सुतल लोकमा भइबक्सिन्छ। अगाडिको विषय भोलि निवेदन गरौँला। आज यही नै राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। यसलाई आज विस्तारपूर्वक गरौँला।